हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले स्ट्याटिस्टिक्स भन्ने च्याप्टर पढिरहेको छौँ र स्ट्याटिस्टिक्स भन्ने च्याप्टरमा अहिले हेर्नु पर्दाखेरि चाहिँ हामीले मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ स्ट्याटिस्टिक्सको मिन भन्ने टपिकको पनि हामीले के पढिरहेको थियौँ त, मिन अर एभरेज अफ अनग्रुप्ड रिपिटेड डेटा भन्ने टपिक पढिरहेको थियौँ। भनेको रिपिटेड डेटाहरूको मिन कसरी निकाल्ने भन्ने कुराहरू थियो है। हामीले टेबल बनाएर मिन निकाल्न सिकेको थियौँ। क्वेसन एक्सर्साइज सल्भ गर्दाखेरि क्वेसन नम्बर 1 र 2 सकियो। अब हामी 1 सकियो, 1 को एबिसिडी सकिएछ। अब हामी 2 नम्बर सल्भ गर्छौँ है। ल 2 नम्बरमा चाहिँ यहाँ के भनेको छ भन्दाखेरि फलोइङ आर the marks obtained by 20 pupils of a class भनेर भनेको छ। Present the marks in frequency table and find the mean marks। यो छ है क्वेसन र हामीलाई यहाँनिर कस्तो दिएको छ भन्दाखेरि 40 70 50 80 40 50 70 70 70 80 50 70 80 90 70 60 50 70 60 60 40 एकछिन यहाँनिर केही छुटे जस्तो लाग्यो मलाई। 40 70 50 80 40 50 70 70 80 70 70 80 50 70 80 अनि 90 अनि 50 अनि 70 अनि 80 अनि 90 अनि 70 अनि 60 अनि 50 अनि 70 अनि 60 अनि 60 अनि 40 कतिवटा भयो? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 यहाँनिर कति आयो? 21 आयो। एउटा एक्स्ट्रा आयो है। ल के चाहिँ एक्स्ट्रा गएछ त यसो हेरौँ है। 40 70 50 80 40 र 50 70 र 70 दुईटा 70 यो 70 एक्स्ट्रा आयो है। ल कुरा मिल्यो। अब फ्रिक्वेन्सी टेबल बनाउन भनेको छ हामीलाई। फ्रिक्वेन्सी टेबल भनिसके पछाडि पहिला यसलाई केमा लेख्नु पर्यो? एसेन्डिङ अर्डरमा। एसेन्डिङ अर्डरमा लेख्नु पर्दाखेरि हाम्रो सबैभन्दा सानो के छ? 40 छ है। 40 40 40 यति नै हो। त्यस पछाडि अर्को के छ? 50 50 50 50 50 त्यस पछाडि 60 हो। 60 60 60 यति नै हो। त्यस पछाडि 70 70 70 70 70 70 70 त्यस पछाडि 80
80 80 80 अनि त्यस पछाडि 90। ल अब फ्रिक्वेन्सी टेबल बनाउँदा के गर्नु पर्यो, फ्रिक्वेन्सी टेबल र हामीले अर्को त्यो सबै चिज एकै ठाउँमा गरौँ है। ल क्याल्कुलेसन अफ मिन भनौँ, डाइरेक्ट गर्दा हुन्छ। ल फ्रिक्वेन्सी टेबल बनाउनको लागि चाहिने कुराहरू र फ्रिक्वेन्सी सबै कुराहरू हामी एकै ठाउँमा राख्छौँ। र टेबल बनाउने, यो टेबलमा अब एउटा चाहिँ के को लागि चाहियो, एक्स को लागि। अब फ्रिक्वेन्सी टेबल नै बनाउनु छ भने चाहिँ ट्यालिबार्सको लागि पनि चाहियो। अनि त्यसरी यहाँनिर फ्रिक्वेन्सी लेखौँला, उतापट्टि एफएक्स लेखौँला है। यहाँनिर चाहिँ के छ, मार्क्स छ, यहाँ ट्यालिबार्स, यहाँनिर फ्रिक्वेन्सी, फ्रिक्वेन्सी भन्दा पनि फ्रिक्वेन्सी नै भनौँ डाइरेक्ट, र यो चाहिँ एफएक्स है। अब हामीले फ्रिक्वेन्सी टेबल बनाउनु पर्दाखेरि सुरुमा के गर्नु पर्यो, के छ त हाम्रो कन्टेन्टहरू त्यो कुराहरू लेख्नु पर्यो। र कन्टेन्टहरू यहाँनिर कति कति छ, 40 50 60 70 त्यो चिजहरू छ नि, हो त्यो चिजहरू चाहिँ यहाँनिर लेख्नु पर्यो है। ल सुरुमा हामीले कति लेख्नु पर्ला, 40 लेख्नु पर्ला। डन। अनि 50 लेख्नु पर्ला, 50 डन। 60 लेख्नु पर्ला, 70 लेख्नु पर्ला, अनि 80 लेख्नु पर्ला, अनि 90 लेख्नु पर्ला। टोटलको लागि ठाउँ छोड्नु पर्यो है। यो टोटलको लागि है। 40 कतिवटा, 3 वटा, 1 2 3। 50 कतिवटा, 4 वटा, 1 2 3 4। 60 कतिवटा, 1 2 3 3 वटा। 6 वटा। अनि त्यसरी 1 2 3 1। अब एफएक्स भनेको के हो त, एफ टाइम्स एक्स भनेको कति आयो, अनि यो टाइम्स यो 180, अनि यो टाइम्स यो कति आयो, अनि 90। अब हेर्नुहोस् त, क्वेसनले नै मेन्सन गरेको भएको हुनाले हामीले दुःख नगरौँ। क्वेसनले यहाँनिर के मेन्सन गरेको छ, 20 पिपुल भनेको छ भने पछाडि डाइरेक्ट n = 20 लेख्न पाइयो, यहाँ केही गर्नु परेन। अब सब्मेसन एफएक्समा चाहिँ हामीले के गर्नुपर्छ, यो सबैलाई जोड्नुपर्छ। कति आयो दुईटा जोड्दाखेरि, 320। मा 420 जोड्दाखेरि 920, मा 240 जोड्दाखेरि प्लस 90 जोड्दाखेरि 1250 है। अब मिनमा चाहिँ, मिन भनेको कति भयो, भनेको कति हुन्छ, डिभाइड बाई 20। 1250 डिभाइड बाई 20 भनेको कति होला त, 6.5 6.5 62.5 6.25 62.5। ल 62.5 चाहिँ हाम्रो एन्सर आयो। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर बी। यस्तै खालको क्वेसन छ। Daily wages in rupees
of 25 workers of a factory are given below. Present the wages in frequency table. Frequency table मा देखाउनु पर्यो. And compute the mean wages. ल यो भइसके पछाडि अब हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँनेर दिएको नम्बरहरु लेखौं. वेजेसहरु कति कति दिएको छ त 90 100 80 75 70 80 60 90 75 100 60 80 75 90 75 60 70 70 75 80 75 80 र 75. 1 2 3 4 5 6 7 8. ल ठीक छ है. भने पछाडि अब हामीले सुरुमा यसलाई एसेन्डिङ अर्डरमा लेख्नु पर्यो. एसेन्डिङ अर्डरमा हेर्नु पर्दाखेरि पहिला सुरुमा सबैभन्दा सानो के छ यहाँनेर मैले चाहिँ 60 देखिरहेको छु है. सबभन्दा सानो 60. यहाँनेर अर्को 60. यहाँनेर अर्को 60. यति नै हो. तीनटा हो 60. त्यस पछाडि 65 छ छैन 70 छ. 70 70 70 70. त्यस पछाडि 75 छ. 75 75 75 75 75 75 75 75 अनि त्यस पछाडि 80 छ. 80 80 80 80 अर्को 80. त्यस पछाडि 90 छ. 90 90 90. त्यस पछाडि तीनटा 90 हो जम्मा. ल अब 100 छ. 100 100 है. ल अब मिन र हामीले फ्रिक्वेन्सी टेबल एकै ठाउँमा गर्छौं है. यो बनाउने यो टोटलको लागि छोडौं. अब त्यस पछाडि यहाँनेर चाहिँ हाम्रो x को लागि राख्नु पर्ला. यहाँनेर टेलिबार्सहरु काउन्ट गर्नको लागि राख्नु पर्ला. यहाँनेर फ्रिक्वेन्सी उतापट्टि fx है. अब सुरुमा के गर्नु पर्यो वेजेस भनेको छ भनेपछि वेजेस लेख्नु पर्यो. अनि त्यसपछि फ्रिक्वेन्सी सरी टेलिबार्स
एफ अनि त्यस पछाडि एफएक्स है। अब वेजेसमा चाहिँ कति छ, पहिला सुरुमा एउटा 60 छ, कतिचोटि छ 3 टाइम्स छ, 1 2 3। 70 छ 4 टाइम्स छ। त्यस पछाडि 75 छ, कति टाइम्स छ 6 7 8 टाइम्स छ। त्यस पछाडि 80 छ, कति 5 टाइम्स। त्यस पछाडि 1 2 3 टाइम्स 90। 100 चाहिँ 2 टाइम्स। ल अब यसलाई जोडी हेरौँ। 7 13 5। एफएक्स भनेको कति आयो, सब्मेसन एफएक्स के एफएक्स सब्मेसन एफएक्स है। 60 टाइम्स 3 180। 70 टाइम्स 4 280। 75 टाइम्स 8 40 अनि 56 600। 40 अनि 0 अनि 270 अनि 200 है। ल अब सबैलाई जोडौँ। $460 मा 600 जोड्दा 1060 मा 400 जोड्दा 1460 मा 270 जोड्दाखेरि 0371 मा 200 जोड्दा 1930। अब यो भनेको कति आयो 1930 आयो। नाउ मिन भनेको के हो त, सब्मेसन एफएक्स बाई एन हो। यो भनेको 1930 डिभाइड बाई 25 है। र 1930 डिभाइड बाई 25 भनेको कति हुन्छ, 30 डिभाइड बाई 25 77.2 आयो। रुपिजमा छ, सो हामीले 77.20 लेख्नुपर्छ है। ल यो भयो है, यही हो हाम्रो एन्सर। अब हामी जाउँ क्वेसन नम्बर 3 मा। यो चाहिँ अलिकति अर्कै खालको क्वेसन छ, जुन तपाईँहरूलाई मैले अगाडि एक्जाम्पल सल्भ गराउँदा पनि सल्भ गराएको छु। यस्तो खालको क्वेसन, फाइन्ड द मिसिङ फ्रिक्वेन्सी K from the table given below. Whose mean is, यहाँ मिनबाट मिन चाहिँ दिएको छ हामीलाई, र हामीले पत्ता लगाउनु पर्ने चाहिँ के को भ्याल्यु। अब यहाँ कहाँनिर छ त के भन्ने कुरा एकछिनमा हेर्छौँ। यो भयो एक्स र एफ को दुईटा रोहरू छ, 10 5 28 30K 49 57 61 है। ल केही छैन, डाइरेक्ट हामीले त्यही मिनमा जसरी गर्थ्यौँ त्यसरी नै क्याल्कुलेसन अफ मिन भन्छौँ। त्यही टेबल बनाउँछौँ 3टा कलम राखेर। यहाँनिर चाहिँ के राख्नु पर्यो, एक्स एफ एफ अफ एक्स, र तलपट्टि टोटलको लागि ठाउँ छोड्नु पर्यो। अब यहाँनिर के छ, 10 छ 20 छ 30 छ 40 छ 50 छ। यति भइसके पछाडि हामीले के गर्नु पर्यो, 10 को 5 टाइम्स भनेको छ 28 टाइम्स, यो k टाइम्स, यो 9 टाइम्स, यो 7 टाइम्स 60 पनि रहेछ, यो
1 टाइम्स। अब यसमा चाहिँ यो भनेको कति भयो 50 भयो 160 भयो 30k भयो 360 350 र 60। अब सबैलाई जोड्ने 5 + 8 कति हुन्छ 13 9 + 7 कति हुन्छ 16 यहाँनिर यसलाई 14 बनाऊ यो 1 जोडेर 16 र 14 कति 30 30 + k n = 30 + k आयो। तपाईहरुले डाइरेक्ट क्याल्कुलेटरमा जोड्न पनि सक्नुहुन्छ। 50 + 160 भनेको 210 आउला 210 मा 360 जोड्नु पर्यो भने 075 आयो प्लस 350 जोड्नु पर्यो भने 029 आयो प्लस 60 गर्नु पर्यो भने 980 + k प्लस 30k है। समेसन fx = 980 प्लस यो भयो। देन मिन भनेको के हुन्छ त समेसन fx/n हुन्छ जबकि क्वेशनले भने अनुसार मिन कति छ 32 छ र यो भनेको 980 प्लस 30k / 30 प्लस k क्रस मल्टिप्लिकेसन और टाइम्स 30 प्लस k = 980 प्लस 30k यो भनेको कति आयो 32 टाइम्स भनेको 960 होला सायद 32 टाइम्स 30 32 980 प्लस यसलाई यता ल्याऊ र यसलाई यता लगाऊ और 32k minus 30k is equals to 980 minus 960 यो भनेको 20 यो भनेको 2k और k is equals to कति आयो 20 divided by 2 भनेको कति हुन्छ 10 हाम्रो आन्सर भयो है। ल यो भइसके पछाडि अब हामी छौं क्वेशन नम्बर बी मा।